बाट दुईजनालाई म उद्घाटनको लागि म अनुरोध गरेँ, उहाँहरूलाई साथ दिनुको लागि पश्चिम सभा नेपालका अध्यक्ष आदरणीय अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्न चाहे ताली बजाइदिनु होला। धन्यवाद हाम्रा समाजका अग्रज व्यक्तिहरू, उहाँहरूले विधिगत रूपमा उद्घाटन गरिसक्नुभयो। अब समयलाई एकदम ख्याल गर्दै यो शुभकामना, यो सानो मन्तव्य शुभकामना शुभकामनाको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईँहरूको हर पल हर क्षणहरू सुख शान्तिका साथ बितोस्। प्रत्येक पाइलाहरूले सफलताको शिखर चुम्न सकोस्, यी शुभकामना म तपाईँहरूको बिचमा राख्दै आज हामी औपचारिक रूपमा यो देउसी भैलो कार्यक्रम तकसेरा समाज नेपालले भवन निर्माण सहयोगार्थीका साथ तपाईँहरूको घर आँगनमा हामी उपस्थित भएका छौँ। हामीलाई साथ दिनुको लागि हाम्रा अग्रजहरू, मैले नाम भन्नै पर्छ, उहाँहरूले आज यो सुन्दर गतिसम्म समाजलाई दोहोऱ्याउनको लागि उहाँहरूको अहम भूमिका छ। उहाँहरूको अझै पनि हामीलाई साथ चाहिन्छ, माया चाहिन्छ। हामी भवन निर्माण सहयोगार्थ एउटा लक्ष्यका साथ हामी हिँडिरहेका छौँ। आशा छ यो लक्ष्यसम्म हामी तपाईँहरूको माया तपाईँहरूको साथले हामी त्यो लक्ष्य चुन्नेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै हाम्रा अग्रज, मैले नाम भन्नै पर्छ, हरिशङ्कर घरकी मगरजी, त्यस्तै तेजेन्द्र खाम मगरजी समाजका एउटा अग्रजहरू हुनुहुन्छ। समाजलाई एउटा मार्ग निर्देश, समाजलाई एउटा सुमार्गमा दोहोऱ्याउनु हुने हाम्रा अग्रजहरूको साथमा हामी उभिएका छौँ। हामी नितान्त एकदमै खुसी छौँ उहाँहरूको माया उहाँहरूको सहयोगले तकसेरा समाज साँच्चीकै एक दिन भाषा संस्कृति र इतिहासले भरिपूर्ण एउटा सुन्दर समाज बन्नेछ भन्ने हामी अपेक्षा लिएका छौँ। यो देउसी भैलो कार्यक्रमका साथ तपाईँहरूको घर आँगनमा हामी उपस्थित भइरहँदाखेरि हामी यतिखेर विवश छौँ। चाहँदा नचाहँदा पनि हामी तपाईँहरूको घर आँगनमा हामी उपस्थित हुन हामी यतिखेर विवश छौँ। हामीसँग एउटा मुद्दा छ, त्यो मुद्दा अझै हामी ओझेलमा छ। साँच्चीकै भन्ने हो भने हामीले जुन उठाएको मुद्दाहरू अझै पनि पुरा हुन सकिरहेको छैन। हामीलाई आशा छ तपाईँहरूको यो अमूल्य दक्षिणाले भोलि तकसेराबाट काठमाडौँमा आएर बसोबास गर्ने व्यक्तिहरूको बिचमा एउटा भेटघाट सम्पर्क समन्वयको लागि यो तपाईँहरूको अमूल्य दक्षिणाहरू यो त कसै ढुङ्गा साबित हुनेछ भन्ने कुरा यहाँ राख्दै आजको यो औपचारिक कार्यक्रमलाई देउसी भैलो गीतबाट सञ्चालन गरिदिनु हुनुको लागि म सञ्चालक विवेश भाइले हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद। अब हामी संस्कृति अगाडि बढ्न चाहन्छौँ। यो आँगनका हाम्रा उपाध्यक्षज्यू, यो फुल उहाँहरूले यो तिहारको एउटा फुलमाला फुलमाला केही छिनपछि हामी हाम्रो कार्यक्रम दोस्रो चरण तेस्रो चरण छ, त्यसपछि अन्तिममा हामी छुट्टिनेछौँ। मैले कलाकार मित्रहरूलाई आआफ्नो स्थानमा बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आआफ्नो गीत मनस्थिति सबै गीतहरू यहीँ रिहर्सल हुन्छ। तपाईँहरूको पहिलो यो उद्घाटन कार्यक्रममा तपाईँहरूको आआफ्नो गीत मानसपटलमा सम्झिराख्नुहोस्। म गीतको लागि कृष्ण भाइ कहाँ हुनुहुन्छ, कृष्ण भाइलाई माइक छ ल अनु के भे काम हुनुहुन्छ मेरो घरमा जाने
यो हाम्रो संस्कार अनुसार, रीति अनुसार आदरणीय हाम्रो अभिभावकजीहरूले हाम्रा अग्रजहरूलाई, समाजका अध्यक्षजीलाई यो हाम्रो संस्कार अनुसार पोखरी फिता बाँध्ने कार्यक्रम भइरहेछ। लगत्तै हामी ढिलो नगरिकन यो भट्याउने कार्यक्रम हुन्छ। त्यसपछि हाम्रा कलाकार मित्रहरू आफ्नो गीतहरू, आफ्नो नाच, आफ्नो वेशभूषा आफैले आफ्नो गीतहरूले आफ्नो मनस्पाटलमा राखिनु हुन पाए कम तयार भएर बस्नु हुन म निवेदन गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण अवगत व्यक्तिहरू र समाजका अध्यक्षजी अनि सम्पूर्ण कलाकार मित्रहरू र सम्पूर्ण टिमलाई।